यो चाहिँ 93% को अस्ट्रेलियन बोयर बोका हो। यसको अहिले लगभग 8 महिनाको भएको छ र यसको वेट भनेको तपाईँ 65 केजीको छ। हेलो नमस्ते, तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ हामी समीर बाख्रा फार्ममा आएका छौँ। तपाईँलाई समीर बाख्रा फार्ममा रहेको सम्पूर्ण बाख्राहरू देखाउनेछु र के कस्तो बोकाहरू छ र पाठापट्टिको अवस्था के छ र अब जाडोमा कसरी राखिएको छ र बाख्राहरूलाई कसरी म्यानेज गरेर राखिएको छ सबै देखाउनेछु। कृपया भिडियो पुरा हेरिदिनु होला। के छ भाइ, जाडोमा खुवाइ गर्मी जस्तै हो कि के फरक छ अहिले? जाडोमा चाहिँ हामी अहिले पराल सराल कुटी काटेर खुवाउँछौँ हो। बिहान बेलुका तातो पानी नै दिन्छ, चिसो पानी दिँदा अलिक बाख्रा खोक्ने ओर्ने गर्न थाले। ए चिसो पानी दिँदैन अहिले? चिसो पानी दिँदैन त्यो बाख्रालाई, एकदम तातो पानी नै भइसक्यो दिने। गर्मी महिना भने जाडो महिना पानी दिए खाँदैनन् र पनि तातो पानी त दिँदा चाहिँ अलिक गर्मी महिनाकै जतिको पानी खान्छ। तातो पानी मन पराउँछ? तातो पानी र नुन पिउ मन पराउँछ। नुन धेरै पनि दिनु भएन, ब्याकालाई चाहिँ धेरै ब्लड फाल्छ। ए ब्याकलाई नुन कम गर्नु पर्यो है? कम गर्नु पर्यो, तातो पानी नै दिनु पर्यो बाख्रालाई। अब जाडोभरि चाहिँ अहिले अब 12 मास दिँदा पनि तातो पानी नै हो दिने चाहिँ राम्रो चाहिँ अब सकिँदैन भने पनि जाडोमा चाहिँ एकदम तातो पानी ततारै दिनु पर्यो। खोले हामी अहिले दानामा मखन दाना दिन्छौँ बिहान। बिहाका लागि हामी खोले नै पकाएर दिन्छौँ, त्यही मखन दाना अलिअलि पकायो। अरू पाठापाटी सबै बोकाहरूलाई दानै? एक टाइम दाना एक टाइम कुटी होइन? एक टाइम कुटी दियो। कुटी त बिहान बेलुकै खान्छ, बिहान 11-12 बजीतिर दियो एक टाइम, बेलुका 4-5 बजीतिर एक टाइम दियो। यस्तै घाममै बस्छ। बोकाले त भत्काउँछ क्या भन्छ सबै? बोका त त्यस्तै अब त के साह्रो गरेको आम्मामा। कत्रो रङ भनेको बोका चाहिँ ज्यादो रहेछ। यो भत्काएकोले हो क्या सबै? यो पुरा दुलो गरेको सबै भत्काइदिएको यसले नि। पहिलाकोले केही पनि गर्दैन थियो, यो चाहिँ अलिक। अनि सिङले जरा हान्नु रहेछ नि, भङ्गमा हान्छ अरे। यसले मान्छे पनि हान्छ, हान्न चाहिँ गराउन नि यसले हान्नु त नि। त्यो सबै टोकेर तानेको त? टोकेको सिङले उधिनेको। अस्ट्रेलिया ज्यादा हो। कति चाहिँ यो बोका लगाए? ए यस्तो तान्दो रहेछ यहाँनिर तार सर। यो बोको लागेको 1000 रुपियाँ गरे। अहिले 1000 छ? हजुर निकाले अनि यस्तो हान्छ ल। त्यो काँटीले घोच्छ त्यसलाई। के साह्रो ज्यात्रो भएको त नि? यसलाई खुवाइ चाहिँ के छ अहिले? यसलाई चाहिँ मकै दाना नै छ। मकैको दाना अनि कुटी खाइदियो, तातो पानी खायोहरू यस्तै। यसलाई बिहान हामी चाहिँ यसलाई 2 टाइमै दिन्छौँ, बिहान पनि बेलुका पनि। यो बिउको लागि अलिकति लुते भइदियो भने धेरै बलियो पनि हुनु भएन, लुते पनि हुनु भएन। अलिक मोटाउनु पर्यो। कति केजीसम्म चाहिँ ठ्याक्क राम्रो हो बोका चाहिँ? कति केजीसम्म राख्दा चाहिँ? बोको चाहिँ 50, 55, 60 केजी धेरै वेटको हुँदा पनि बाख्राले थाम्न सक्दैन। अब धेरै लुत्यो भने पनि उसको एनर्जी पावर हुँदैन। धेरै बलियो भने पनि पाठाले थाम्न सक्दैन, माउले त थामिहाल्छ। पहिला हामीतिर त योभन्दा अगाडिको 135 केजीको बोका थियो, हामीले बेचेर अहिले यो सेकेन्डमा यो ल्याइरहेछ। पाठापाठीमा त्यही लाउँदा चाहिँ हाड नाता निक्छ। हाड नातामा पर्ने भनेको चाहिँ अब त्यसकै छोरीमा त्यही बोको लाग्यो भने पाठापाठी राम्रा नहुने, तुहाउने हो, त्यस्ता हुने भएको दाइ चाहिँ। त्यही भएर हाड नाता भनेको। हाड नाता भएपछि पनि अब कति प्राय त्यही बोको एउटै बोको राख्छ नि त। त्यही एउटै घरमा एउटै बोको भएपछि अब त्यो बाउ छोरीको नाता भयो। बाउ छोरीमा त्यो हाड नाता भयो भने पाठापाटीको उत्पत्ति राम्रो हुँदैन। यसलाई कतिमा ल्यायो? यो हाम्रो यहाँ आइपुग्दा 1-10 परेको।
110 ठ्याक्कै 110 सबै गाडी भाडा गरेर साडी भाडा यताउता के गर्दा 110 आइपुग्यो 65 किलो 110 भनेपछि लगभग 2000 रुपियाँ किलो 2000 रुपियाँ किलो पऱ्यो नि अब यो कति अब 2 वर्ष पाल्दा कतिसम्म हुन्छ यसको वेट यत्रै हो यो यसको भनेको 2 दाँत भयो अब छक्करसम्म अब 2 वर्ष पाल्दाखेरि अब त्यसरी नीति जोखेरै गर्ने हो भने चाहिँ घाटा लाग्छ अब पाल्न अब यसको भनेको पाठापाठी उत्पादन गरेर पछि चाहिँ 10-20 सम्म बिक्न सक्छ अब हामीले चाहिँ यहाँ 110 ल्याएर 2.5 लाख 3 लाखमा बेच्न सकिँदैन त्यति अब ल्यायो यसलाई बिउमा चलायो अनि पछि पाठापाठी उत्पादन गरेर पाठापाठी बेच्यो पाठापाठी बेचेपछि चाहिँ पछि त्यही दाममा बिगाउनु भइगयो नि त्यही दाममा बिक्न पनि सक्छ अझै घटेर पनि दिन सक्यो उयो पनि हुनसक्छ भनेपछि यसलाई अब कति 2 वर्षसम्म बिउ पाल्न सक्यो 2 वर्षसम्म चाहिँ मजाले सक्यो तर अब यसका पाठापाठीलाई नै माउ बनाइयो हुर्काइयो भने चाहिँ यही बोको राख्न पाइएन किन अब हाडनाता पराउँ त भाउ छोरीको सम्बन्ध पराउँ अनि हाडनाता हुँदाखेरि पाठापाठी राम्रो ननिक्लिने फर्म बढेर होइन घटेर जाने चाहिँ हाम्रोतिर के छ भने अब के हुन्छ त मुलालाई आउँछ बाख्रा त हो नि के हुन्छ त त्यही बोको लगाइदिउँ न त भन्दाखेरि अब एउटै खुन पर्यो नि त बाउ छोरीकै जस्तो खुन पर्यो एउटै खुन परेपछि पाठापाठी राम्रो निक्लेनन् टोउने डर बोधेरै त्यही भएर हामी बोको चाहिँ अब फम्बालेरै वर्षमा नसके 2-2.5 वर्षमा फेरि राख्नु पर्यो 2-2.5 वर्षमा चाहिँ एउटा बोको अब यसलाई चाहिँ अब त्यही माउरा पाठीलाई लाउनु मिल्यो नि त्यसले चाहिँ अब यहाँ भएका माउ र पाठीलाई राम्रो मिल्यो अहिले अब यहाँभन्दा उता जन्मेको अब यसका सन्तान जुन जन्मिन्छन् नि त्यो चाहिँ लाउन मिलेन सही अब बोयर मान्छेले बोयर राम्रो पनि भन्छ अब मासुका लागि बोयर राम्रो किनभने अब यही बोको लाएर निक्लेको पाठ हो यही बोको लाएर यही निक्लेको पाठ हो तपाईँको 2-2.5 महिनामा 20-25-30 हजार बिक्छ अब लोकलबाट निक्लेको पाठ हो 5 महिना पाल्दा पनि 20-25 हजार बिक्दैन 1 वर्ष पाल्दा मात्रै बोको र खसी चाहिँ बिक्यो 20-25 हजारमा पाठी बिकेन नि त 20-25 हजारमा बोयर पाल्दा चाहिँ फाइदा छ तर अब हामी जस्तो किसानले चाहिँ बोयर किन्नलाई 2.5-3 लाख हालेर एउटा बोको ल्याउनु पर्छ बल्ल बल्ल अनि त्यो हो त्यही भएर चाहिँ किसानलाई अलिकति महँगो परेको हो Ahí va.